कांग्रेस सभापति देउवा पाँचौं पटक प्रधानमन्त्री नियुक्त। अदालतको फैसला अनुसार नियुक्त गरिएको शीतल निवासद्वारा जानकारी। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पाँचौं पटक प्रधानमन्त्री नियुक्त भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार देउवालाई प्रधानमन्त्री नियुक्त गरेकी हुन्। नेपालको संविधानको धारा 76 को 5 अनुसार राष्ट्रपति भण्डारीले देउवालाई प्रधानमन्त्री नियुक्त गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। यसअघि उनी 21 जेठदेखि 19 माघ 2061 सम्म, 11 साउन 2058 देखि 18 असोज 2059 सम्म, 27 भदौ 2052 देखि 29 फागुन 2063 सम्म र 24 जेठदेखि 3 फागुन 2074 सम्म प्रधानमन्त्री भएका थिए। उनी 2074 को निर्वाचनमा डडेलधुराबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। 2048 साल यता डडेलधुराबाट लगातार निर्वाचित हुँदै आएका छन्। सर्वोच्च अदालतले सोमबार प्रतिनिधि सभा पुनर्स्थापना गर्दै देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो। सर्वोच्चले मंगलबार साँझ 5 बजेसम्म प्रधानमन्त्री नियुक्त गर्ने समय दिएपछि राष्ट्रपतिले सो समय अगावै देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरेकी हुन्। डडेलधुराको साबिक अशोकग्राम गाविस वडा नम्बर 5 मा विक्रम सम्वत 2004 साल जेठ 30 गते जन्मिएका शेरबहादुर देउवा पाँचौं पटक नेपालको प्रधानमन्त्री बनेका छन्। हाल काठमाडौँको बुढानीलकण्ठमा बसोबास गर्दै आएका कांग्रेस सभापति देउवा एकजना भाग्यमानी सुदूरपश्चिमी नेता हुन्, जसले जीवनमा पटक पटक सिंहदरबारको सैर गरेका छन्। प्रधानमन्त्री देउवा 19 वर्षको हुँदा अर्थात् 2022 सालदेखि नेपाली कांग्रेसको राजनीतिमा आबद्ध भएका थिए। राजनीतिमा लाग्दा उनले 10 वर्ष 10 महिना जेल जीवन बिताएका छन्। हाल डडेलधुराका निर्वाचित सांसद समेत रहेका देउवाले कानूनमा स्नातक र राजनीतिक शास्त्रमा स्नातकोत्तरसम्मको अध्ययन गरेका छन्। विशेष गरी 2047 सालको परिवर्तनपछि देउवा राजनीतिक चर्चा र विवादको केन्द्र भागमा अनवरत रूपमा रहँदै आएका छन्। उनी नेपाल विद्यार्थी संघका प्रथम निर्वाचित सभापति एवं संस्थापक सदस्य हुन्। विक्रम सम्वत 2048, 2051 र 2056 का संसदीय निर्वाचनमा डडेलधुराबाट निर्वाचित उनी 2064 र 2070 सालमा भएको संविधान सभाको निर्वाचनमा डडेलधुराका साथै कञ्चनपुर र कैलालीबाट समेत विजयी भएका थिए। विक्रम सम्वत 2048 मा गृहमन्त्री बनेका देउवाले त्यसपछि पटक पटक गरी 4 पटक सम्म प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले। उनी पहिलो पटक 2052 भदौ 26 देखि 2053 फागुन 26 गतेसम्म प्रधानमन्त्री भए। त्यसपछि 2058 साउन 7 गतेदेखि 2059 असोज 18 सम्म दोस्रो पटक प्रधानमन्त्री रहे। असोज 18 मा उहाँलाई तत्कालीन राजा ज्ञानेन्द्रले उनलाई पदबाट बर्खास्त गरेका थिए। प्रधानमन्त्री देउवा 2061 जेठ 21 गते तेस्रो पटक प्रधानमन्त्री भए, तर राजा ज्ञानेन्द्रले प्रधानमन्त्री देउवालाई असक्षम भन्दै 2061 माघ 19 गते पूर्ण पदबाट बर्खास्त गरे। पछिल्लो पटक उनी 2074 सालमा प्रधानमन्त्री भएका थिए। पार्टीभित्रको कलह बढ्दै गएपछि 2059 सालमा कांग्रेस विभाजन भई गठन भएको नेपाली कांग्रेस प्रजातान्त्रिकको सभापति बने। 2064 सालमा कांग्रेस र कांग्रेस प्रजातान्त्रिकको एकतापछि उनी वरिष्ठ नेता भए। सन् 2008 देखि 2012 सम्म सोशलिस्ट इन्टरनेसनलका उपाध्यक्ष रहेका उनी 2013 देखि अन्तर्राष्ट्रिय उपाध्यक्ष छन्। प्रजातान्त्रिक आन्दोलनका क्रममा उनले पटक पटक गरी 9 वर्ष जेलमा जीवन बिताएका छन्। देउवाले विगतमा आफू प्रधानमन्त्री भएका बेला जनजाति आयोग, दलित आयोग, कमैया मुक्ति, भूमिमाथिको दैर्ध्य स्वामित्वको अन्त्य गरी समाज सुधारमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। कर्णालीका जनताको हितमा महत्त्वपूर्ण कामहरू गरेका थिए। कर्मचारी सरुवा, बढुवामा घुस र कमिसन खाने प्रचलन देउवाकै संरक्षणमा भएको र यो रोग एमाले माओवादीसम्म फैलिएको धेरैको आरोप छ। देशमा भ्रष्टाचार फस्टाउन र कर्मचारी तन्त्रमा राजनीतिकरण मौलाउनेमा देउवाको योगदान रहेको बताउने गरिन्छ। राष्ट्रपतिले देउवा प्रधानमन्त्री नियुक्त गर्दा संविधानको धारा उल्लेख गरिनन्। अदालतले सरकार गठन गरेको देखाउन खोजेको आरोप। कांग्रेस सभापति शेरबहादुर देउवा संविधानको कुन धारा अन्तर्गत नियुक्त भएका हुन्
राष्ट्रपति कार्यालय यस बारेमा मौन बसेको छ। राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले जारी गरेको विज्ञप्तिमा राष्ट्रपतिबाट देउवालाई संविधानको कुन धारा अन्तर्गत नियुक्त गरियो भन्ने उल्लेख नगरिएको हो। राष्ट्रपतिले संविधानको धारा उल्लेख गरेर प्रधानमन्त्री नियुक्त गर्ने प्रचलन रहे पनि देउवाको नियुक्तिमा सर्वोच्च अदालत संवैधानिक इजलासको समिति 2078 असार 28 गतेको फैसला बमोजिम नियुक्त गरिएको उल्लेख छ। अदालतले देउवालाई संविधानको धारा 76 को 5 बमोजिम प्रधानमन्त्री पदमा नियुक्त गर्न परमादेश जारी गरेको थियो। राष्ट्रपतिले सो धारा बमोजिम दाबी गरेका देउवा र केपी शर्मा ओली दुवैको दाबी नपुगेको भन्दै जेठ 7 गते प्रधानमन्त्रीमा दुवैलाई नियुक्त नगरेपछि प्रतिनिधि सभा विघटन भएको थियो। राष्ट्रपति कार्यालय स्रोतका अनुसार अदालतको परमादेश पालना गरिएको हो। संविधानको धारा 76 को 5 मा प्रधानमन्त्री नियुक्त गर्ने अधिकार राष्ट्रपतिलाई दिएकोमा सर्वोच्चले परमादेश दिएपछि देउवाको नियुक्ति अदालतको आदेशका कारण भएको हो। संसद बिउताउने अदालतको फैसलामा एमाले अध्यक्ष ओलीले उठाए प्रश्न। सांसदलाई दलीय कारबाही नहुने निर्णयमा आपत्ति। निवर्तमान प्रधानमन्त्री केपी ओलीले सर्वोच्च अदालतले गरेको फैसलाबारे प्रश्न उठाएका छन्। प्रधानमन्त्रीको रूपमा अन्तिम पटक बालुवाटारबाट देशवासीका नाममा सम्बोधन गर्दै उनले फैसलाबारे प्रश्नहरू उठाएका हुन्। ओलीले सर्वोच्चको फैसलाले लोकतन्त्रमाथि विश्वास गर्ने सबैलाई चिन्तित तुल्याएको बताएका हुन्। तर उनले सर्वोच्चले गरेको फैसलालाई आफूले मान्ने बताए। नेपालको संविधान अक्षरहरूको सङ्गालो मात्रै होइन, यो त नेपाली जनताको दशकौं लामो पसिना, सङ्घर्ष र बलिदानको दस्तावेज हो। नेपाली जनताको विश्वास, भविष्य र सपना समेटिएको दस्तावेज हो। संविधानको निर्माण एवं रक्षामा निर्णायक तथा नेतृत्वदायी भूमिका खेलेको पार्टीका हैसियतले हाम्रो चासो र चिन्ता संविधानको रक्षामा हो। नेपाली जनताको बलिदानी सङ्घर्षबाट प्राप्त लोकतन्त्रको सुदृढीकरणमा हो। हामीले अवलम्बन गरेको बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीको भविष्यप्रति हो। फैसलाका कतिपय प्रावधान र यसमा प्रयुक्त भाषा शैलीले लोकतन्त्रप्रति विश्वास राख्ने सबैलाई अत्यन्तै चिन्तित तुल्याएको छ। आफूलाई बाहिरिनु पर्दा कुनै पनि चिन्ता नलागेको एमाले अध्यक्ष समेत रहेका ओलीको भनाइ थियो। उनले आफू जनादेशबाट निर्वाचित भएर आएको र अहिले परमादेशबाट बाहिरिन लागेको बताए। कहिलेकाहीँ जनताको अपेक्षा र संसदीय अङ्कगणितका बीचमा विरोधाभास उत्पन्न हुन्छ। विरोधाभास त्यहाँ मात्रै उत्पन्न हुने रहन्छ। जनताको आकांक्षा र अरू विभिन्न प्रकारका आकांक्षाहरूका बीचमा पनि विरोधाभास पैदा हुने रहेछ। मैले भनेको थिएँ यो नै समयको अन्त्य पनि होइन। मेरो अटल विश्वास जनतामाथि थियो र आज पनि छ र तिनै जनताको विश्वासबाट त्यसको 1.5 वर्षपछि मैले यो जिम्मेवारी सम्हाल्ने अवसर पाएको थिएँ। आज फेरि जनताको जनादेशले होइन, सर्वोच्चको परमादेशले। जनताको जनादेश त मेरो पक्षमा थियो, परमादेश शेरबहादुरजीको पक्षमा भयो। त्यसकारण सर्वोच्चको परमादेशका कारण मैले सरकारको जिम्मेवारीबाट बिदा लिँदैछु। सरकारबाट बाहिरिनु परेको विषयमा मलाई रत्तिभर चिन्ता छैन। आफूले जनहितमा काम गरेकाले चिन्ता नलागेको उनको दाबी छ। राज्यका अङ्गहरूको नियन्त्रण र सन्तुलन गुम्दा त्यसले कहिले पनि लोकतन्त्रलाई राम्रो नगर्ने दाबी उनको छ। जनप्रतिनिधिमूलक संस्थाका गतिविधिलाई अन्त लगिएमा त्यसले भविष्यमा दुष्परिणाम निम्त्याउने ओलीको भनाइ छ। राज्यका अङ्गहरू बीचको सन्तुलन बिग्रिएर लोकतन्त्र नै खतरामा पर्ला कि भन्ने चिन्ता लागेको उनको भनाइ थियो। अदालतले सांसदहरूलाई दलीय कारबाही नहुने भनी गरेको निर्णयप्रति पनि ओलीले आपत्ति जनाए। लोकतन्त्रका आधार स्तम्भका रूपमा रहेका राज्यका 3वटा अङ्गबीचको सन्तुलन सर्वोच्च अदालतको यस फैसलासँगै नराम्रोसँग खलबल लिन पुगेको छ।
क्षणिक रूपमा यसले कसैलाई हर्षित तुल्याउला, कसैभित्र विजेताको भाव पनि हुर्किएला, तर लोकतन्त्रको मूल्यमा प्राप्त विजय क्षणभङ्गुर र अर्थहीन हुन जान्छ। विगतमा पनि यस्ता विजय उन्माद हामीले देखेकै हौँ, तर कालान्तरमा ती खुसीहरू लोकतन्त्र गुम्दाको पीडामा परिणत भएको निकट अतीतको यथार्थलाई हामीले बिर्सन सकेका छैनौँ। अदालतको फैसलाले संविधान संशोधन गरेको उनको भनाइ छ। कतिपय सन्दर्भमा निवेदकले मागै नगरिएको कुरा समेत फैसलामा आउने गरेको उनले बताए। राजनीतिक प्रश्नको फैसला गर्ने काम मुख्य रूपमा दलको भएको भन्दै ओलीले अत्यधिक न्यायिक सक्रियता देखिएको पनि उल्लेख गरे। बाँकी अवधि संसद चलोस् र समयमै निर्वाचन होस् भन्ने आफ्नो कामना भए पनि त्यसमा आफूलाई शङ्का लागेको उनले उल्लेख गरे। राजनीतिक प्रश्नहरूको फैसला गर्ने मुख्य जिम्मेवारी दलहरूको, सार्वभौम सत्ता सम्पन्न जनताको हो। त्यसैले राजनीतिक प्रश्न जोडिएका मुद्दाहरूमा अदालतको अधिकतम संयमको अपेक्षा गरिन्छ। अदालतले राजनीतिक सम्बन्धमा परेका मुद्दामा प्रवेश नगर्ने भन्ने नजिर पनि बसाइसकेकै हो। पहिले अत्यधिक न्यायिक सक्रियता मार्फत प्रत्येक विषयमा हात हालेर, अझ कहिले कहिले त सन्दर्भै नभएका, मागै नगरिएका विषयहरूसम्म अगाडि बढेर अत्यधिक न्यायिक सक्रियता मार्फत प्रत्येक विषयमा हात हालेर त्यसरी न त गन्तव्यमा पुग्न सकिन्छ, न त्यति ठुलो भारी बोक्ने सामर्थ्य यस्तो निकायमा हुन नै सक्छ। खेल खेल्ने जिम्मेवारी खेलाडीहरूको, तर रेफ्री स्वयंमा गोल गर्ने या खास पक्षलाई जिताउने इच्छा जागृत भयो भने त्यसले जोखिम निम्त्याउँछ। अझ सन्दर्भ नै नउठेका या वादी पक्षले मागदाबी नै नगरेका विषयमा पनि, त्यस्ता विषयमा समेत फैसला दिँदा जटिलता मात्रै बढाउँछ। उनले प्रतिपक्षमा बसेर पनि खबरदारी गरिरहने र आफूहरू बढीमा 1.5 वर्ष प्रतिपक्षमा बस्ने बताए। 1.5 वर्षपछि आफूलाई सत्तामा आउन कसैले रोक्न नसक्ने उनको भनाइ थियो। ओलीले देशमा संकटकाल लगाउँछ भनेर अपव्याख्या गर्न खोजिएको भन्दै उनले आपत्ति जनाए। अराजनैतिक प्रकारको हत्कण्डा जनता र जनप्रतिनिधिहरूको बीचमा बाहेक अन्यत्रबाट कुनै अस्वस्थ गतिविधि र अस्वस्थ तरिकाबाट अनुचित हत्कण्डा प्रयोग गरेर अघि जान आफूलाई मन्जुर नभएको उनको भनाइ थियो। सञ्चार माध्यमहरूमा अपव्याख्या गर्न खोजियो, आज सङ्कटकाल लगाउँछ, आज यस्तो गर्छ, आज सेना परिचालन गर्छ, आज उस्तो गर्छ। मैले भन्दै रहेँ, म राजनीतिक बाहेक अराजनीतिक खालका हत्कण्डा जनता र जनप्रतिनिधि संस्थाहरूका बीचमा बाहेक अन्यत्रबाट कुनै अस्वस्थ गतिविधि, अस्वस्थ तरिकाबाट अनुचित हत्कण्डा प्रयोग गरेर अगाडि जान मलाई मन्जुर छैन। किनभने मैले लोकतन्त्रका लागि जीवन समर्पण गरेको छु र अब 70 वर्ष पुगेपछि मैले झन्डै थाहा पाएदेखि 14 वर्षको उमेरदेखि लडाईँ गरेर आएँ लोकतन्त्रका लागि। ओलीले कोरोना भाइरस विरुद्धको 2 करोड डोज भन्दा बढी खोप खरिद प्रक्रियाको टुङ्गो लागेको बताए। आफ्नो नेतृत्वको सरकारले ल्याउने निर्क्युल गरिसकेको खोपलाई नयाँ सरकारले ल्याएको भनी प्रचार गरिने जोखिम रहेको उनको गुनासो थियो। आफ्नो कार्यकालमा मुलुकमा चौतर्फी विकास भएको ओलीले दावी गरे। नेकपा एमालेको भातृ संगठन युवा संघले युथ फोर्स संगठन गरेको छ। सोमबार काठमाडौँमा बसेको युवा संघको बैठकले युथ फोर्सको गठन गरेको हो। यसअघि नै गठन गरिएको युथ फोर्सलाई खारेज गरिएको भए पनि पूर्ण गठन गरिएको छ। 501 युथ फोर्सको प्रमुखको जिम्मेवारी थिचिस थेवेलाई दिएको छ भने उपप्रमुखको जिम्मेवारी पुष्प श्रेष्ठले पाएका छन्। नेकपा एमालेलाई चौतर्फी घेराबन्दीमा पार्ने प्रयास भएपछि त्यसको प्रतिकारका लागि युथ फोर्सलाई बिउताएको नेकपा एमालेका नेता तथा युवा संघ नेपालका इन्चार्ज महेश बस्नेतले बताए। युथ फोर्स फेरि जन्मिएको छ। युथ फोर्स हामीले पहिला पनि भनेका थियौँ, यो सिरान मुनि राखेको खुकुरी जस्तै हो किसानको घरको, र अप्ठ्यारो पर्यो भने, सङ्कट पर्यो भने
यसलाई फेरि निकालिने छ हामीले भनेका छौँ। युथ फोर्स अहिले जन्मिएको छ, यसले नेकपा एमालेको सिद्धान्त विचारको रक्षा गर्नेछ, जनताको बहुदलीय जनवादको प्रयोग गर्ने सन्दर्भमा, यसलाई रक्षा गर्ने सन्दर्भमा र यसलाई विस्तार गर्ने सन्दर्भमा यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसले एमालेका नेता कार्यकर्ता समर्थक शुभचिन्तकहरूको रक्षा गर्नेछ। यसले न्याय मर्यो भनेर निराश भएका, सामाजिक हिसाबले पछाडि परेका आवाजबिनहरूको आवाज उठाउने कुरामा जसरी विगतमा भूमिका खेल्यो, यसले फेरि पनि भूमिका खेल्नेछ र सबैलाई न्याय दिलाउने कुरामा कानुनलाई हातमा लिएर होइन, कानुनलाई साथमा लिएर यसले शोषित, पीडित, दलित, श्रमजीवी र सर्वहारा वर्गको हितको निमित्त र न्यायको निमित्त यसले काम गर्नेछ। उहाँले युथ फोर्सलाई नेकपा एमाले माथिको घेराबन्दी तोड्दै आवश्यकता अनुसारको प्रतिकारका लागि योजना बनाउन पनि निर्देशन दिए। साइबर सेनासँग सहकार्य गरी एमाले विरुद्ध भ्रम छर्नेहरू विरुद्ध सही सन्देश दिने काममा भूमिका निर्वाह गर्न उनले आग्रह गरे। नेता बस्नेतले केपी शर्मा ओली बुधबार बालकोट स्थित निवास प्रस्थान गर्दा 2000 वटा गाडी र 3000 वटा मोटरसाइकलले स्वागत गर्ने उनको भनाइ थियो। बस्नेतले प्रधानमन्त्री शेरबहादुर देउवाले 30 दिनभित्र विश्वासको मत लिन नसकी पूर्ण नेकपा एमालेकै सरकार बन्ने दाबी पनि बताए। सर्वोच्च अदालतको फैसला ऐतिहासिक र महत्त्वपूर्ण भएको माओवादीको निष्कर्ष। राष्ट्रिय सहमतिका साथ अघि बढ्न दलहरूलाई आह्वान। माओवादी केन्द्रको स्थायी कमिटी बैठकले सर्वोच्च अदालतको फैसलालाई ऐतिहासिक र महत्त्वपूर्ण फैसलाको रूपमा लिँदै स्वागत गरेको छ। फैसलाले संविधान र लोकतन्त्रको रक्षा गरेको र स्वेच्छाचारिता र निरङ्कुशताको नियन्त्रण तथा अन्त्य गर्न महत्त्वपूर्ण योगदान पुर्याएको निष्कर्ष मङ्गलबारको स्थायी समिति बैठकले निकालेको हो। माओवादीले प्रतिगमन विरोधी सङ्घर्षका क्रममा आफूहरूले गरेका प्रतिबद्धता पूरा गर्न इमानदारपूर्वक अघि बढ्ने सङ्कल्प समेत गरेको छ। सर्वोच्च अदालतले गरेको फैसलालाई ऐतिहासिक र महत्त्वपूर्ण फैसलाको रूपमा लिँदै स्वागत गरेको छ। यो फैसलाले संविधान र लोकतन्त्रको रक्षा र स्वेच्छाचारिता र निरङ्कुशतन्त्रको नियन्त्रण र अन्त्य गर्ने दिशामा महत्त्वपूर्ण योगदान पुर्याएको निष्कर्ष निकालेको छ। माओवादी केन्द्रले सबै राजनैतिक पार्टीहरूलाई आन्तरिक राष्ट्रिय एकतालाई सुदृढ गर्नका लागि राष्ट्रिय सहमतिका साथ एकताबद्ध भएर अगाडि बढ्न पनि अपिल गरेको छ। प्रतिगमनको विरुद्ध संविधान र लोकतन्त्रको रक्षाको निम्ति सङ्घर्ष गर्ने सबै राजनीतिक पार्टीहरू, तिनका नेता कार्यकर्ताहरू, नागरिक आन्दोलन, कानुन व्यवसायीहरू, बुद्धिजीवीहरू, पत्रकारहरू, सबै जनवर्गीय सङ्गठनहरू, सामाजिक सङ्घ संस्थाहरू र आम जनसमुदायलाई हार्दिक बधाई तथा धन्यवाद व्यक्त गरेको छ। यो प्रतिगमन विरोधी सङ्घर्षका क्रममा संविधान र लोकतन्त्रको रक्षाको निम्ति भएको यो सङ्घर्षका क्रममा हामीले संविधान र लोकतन्त्रको पक्षमा आफूलाई प्रस्तुत गरिरहने क्रममा जे प्रतिबद्धताहरू व्यक्त गरेका छौँ, व्यवहारमा ती प्रतिबद्धताहरूप्रति पूर्ण इमानदार र निष्ठावान भएर अगाडि बढ्ने सङ्कल्प समेत गरेको छ र अब बन्ने सरकारलाई पनि त्यो दिशातिर अगाडि बढाउन भूमिका खेल्ने निष्कर्ष पनि निकालेको छ। बैठकले प्रतिगमनको विरुद्ध सङ्घर्ष गर्ने सबै राजनैतिक पार्टी र तिनका नेता कार्यकर्ताहरू, नागरिक आन्दोलन, कानुन व्यवसायीहरू, बुद्धिजीवीहरू, पत्रकारहरू, सबै जनवर्गीय सङ्गठनहरू, सामाजिक सङ्घ संस्थाहरू र आम जनसमुदायलाई बधाई तथा धन्यवाद दिएको छ। 11,000 को परीक्षण गर्दा 2300 जनामा कोरोना पुष्टि, 12 को मृत्यु, 2000ले कोरोना संक्रमण जिते।
नेपालमा थप 2398 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पीसीआर परीक्षणबाट 1639 र एन्टिजेन परीक्षाबाट 759 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा मंगलबार 587 संक्रमित थपिएका छन्। काठमाडौँ जिल्लामा 410, भक्तपुरमा 80 र ललितपुरमा 97 संक्रमित थपिएका हुन्। यस्तै उपत्यकामा 7749 संक्रमित सक्रिय रहेको मन्त्रालयले जनाएको छ, जसमध्ये काठमाडौँ जिल्लामा 5464, ललितपुरमा 1271 र भक्तपुरमा 1014 सक्रिय संक्रमित छन्। थप 2078 जना संक्रमितले कोरोना भाइरसलाई जितेका छन्। यससँगै नेपालमा कोरोना संक्रमित भई निको हुनेको संख्या 6,23,105 पुगेको छ। थप 12 जना कोरोना संक्रमितले कोरोनाका कारण ज्यान गुमाएका छन्। यससँगै हालसम्म नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 9,412 पुगेको छ। भेरोसेल जोन्सन एन्ड जोन्सन खोप मंगलबारदेखि लगाउन सुरु। जापानले 16 लाख डोज एस्ट्राजेनिकाको खोप उपलब्ध गराउने। र दाङमा सिमेन्ट उद्योगले चुनढुङ्गा ढुवानीको नाममा मचाए आतंक। ओभरलोड गरेर चल्ने टिपरले दुर्घटना बढाएको आरोप। दाङ प्रहरीले जिल्लाको विभिन्न स्थानबाट ठूलो मात्रामा खानी तथा नदीजन्य पदार्थ उत्खननमा प्रयोग गरिएका सवारी साधन, नदी तथा खानीजन्य पदार्थ सहित नियन्त्रणमा लिएको छ। जिल्लाको विभिन्न स्थानमा नदीजन्य पदार्थ उत्खनन र ढुवानीमा प्रयोग गरिएका जेसीबी, ट्र्याक्टर, टिप्पर गरी 76 वटा सवारी साधन प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक एवं प्रहरी प्रवक्ता मुकुन्द प्रसाद रिजालका अनुसार घोराही क्षेत्रबाट 18 वटा ट्रिपर, 5 वटा ट्र्याक्टर र 1 वटा जेसीबी नियन्त्रणमा लिइएको छ। यस्तै तुलसीपुर क्षेत्रबाट 26 वटा ट्रिपर, इलाका प्रहरी कार्यालय कमिरे चौरबाट 13 वटा ट्रिपर र वडा प्रहरी कार्यालय लमहीबाट पनि 13 वटा ट्रिपर नियन्त्रणमा लिइएको बताउनुभयो। जिल्लामा केही वर्ष यता यी सवारी साधनका कारण आम नागरिकले निकै शास्ति भोग्न बाध्य छन्। यी सवारी साधनले नियम विपरीत भारवहन क्षमता भन्दा दोब्बर माल राखेर ढुवानी गरेको, डुङ्गा तथा खानीजन्य वस्तु नियम विपरीत उत्खनन गरी ढुवानी गरेको तथा आवश्यक कागजात बिना मनपरी सवारी गुडाएको भन्दै नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक रिजाल बताउनुहुन्छ। दाङ प्रहरीले असार 28 गते सोमबारबाट हालको अवस्थामा प्रतिबन्ध लगाइएको नदीजन्य पदार्थ ढुवानी गरिरहेका र त्यहाँ प्रयोग गरिएका सवारी साधन जिल्ला अनुगमन समितिले गरेको निर्णय विपरीत ढुवानी गरेको भन्दै नियन्त्रणमा लिएको बताइएको छ। नियन्त्रणमा लिएका सबै सवारी साधन, नदीजन्य वस्तु र खानीजन्य वस्तु सहित प्रहरी कार्यालयमा अहिले राखिएको छ। प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुरेश प्रसाद काफ्लेले पनि जिल्लामा हुने चोरी तस्करी नियन्त्रण अभियान प्रहरीको प्राथमिकतामा रहेको बताउनुहुन्छ। कुनै पनि स्रोत साधनको दुरुपयोग हुनबाट रोक्नु, अवैध कामलाई परास्त गर्नु प्रहरीको पहिलो दायित्व रहेको बताउनुभयो। असार मसान्तको बेलामा कतिपयले यसको मौका छोपेर पनि यस्ता गलत काम गरेको पाइएको उहाँले बताउनुभयो। स्वर्गद्वारी टिपर व्यवसायी समिति अध्यक्ष भरतनाथ योगीले नियम विपरीत चलेका सबै खालका सवारी साधनलाई कार्यवाही गर्नुपर्ने बताउनुहुन्छ। आफूले जिल्ला समन्वय समितिको बैठकमा नियम अनुसार टिपर सञ्चालन गर्ने भनी प्रतिबद्धता जनाएको प्रश्न पार्दै नियन्त्रणमा लिएका सवारी साधन कार्यवाहीको भागीदार हुनुपर्ने तर्क गर्नुभयो। आफूले इन्धनको मूल्य बढ्दै गएको बेला ढुवानी भाडा बढाउन प्रमुख जिल्लाधिकारी समक्ष ध्यानकर्षण गराएको बताउनु भएको छ। यस्तो अवस्थामा कोही कसैले नियम भन्दा बाहिर गएर काम गर्नेलाई कार्यवाही हुनुपर्ने उहाँले प्रश्न धारणा राख्नु भएको छ। जिल्ला बाहिरबाट आएका अधिकांश टिप्परले सिमेन्ट फ्याक्ट्रीको मिले मतोमा नियम मिचेर ढुवानी गरिरहँदा आफूहरूलाई बदनाम गराउने काम भएको स्वर्गद्वारी टिप्पर व्यवसायी समिति अध्यक्ष योगीको तर्क छ। दाङका प्रमुख जिल्लाधिकारी रामबहादुर कुर्मुवाङले भार वहन क्षमता भन्दा बढी बोकेका गैर कानूनी रूपमा सवारी साधनको ढाला बढाएका कारण सवारी साधन नियन्त्रणमा लिनु परेको बताउनुभयो। उहाँका अनुसार राज्यको सम्पत्तिमाथि चरम दोहन गर्ने तर जनतालाई मारमा पारेर गैर कानूनी रूपमा काम गर्ने यस्ता सवारी साधनमाथि कार्यवाही अघि बढाइएको हो। नियम भन्दा बाहिर गएर काम गरिदिँदा सडकको अवस्था अत्यन्तै दयनीय बनेको जिकिर पनि गर्नुभयो। खानीबाट बोक्ने टिप्परहरू छ नि, त्यसले चाहिँ तिनीहरू इमान्दार नहुँदाखेरि जति भारवहन क्षमता हो उहाँले बोक्न पाउने जति त्योभन्दा उहाँहरूले 2 गुणा जति बोक्नु भएको छ। त्यसलाई चाहिँ अनि त्यसलाई इलिगल तरिकाले चाहिँ त्यसलाई चाहिँ बढाउनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब यहाँका बाटाघाटाहरू ध्वस्त भएको छन् र हिजो हामी त्यो बाटोमा हामीले अनुगमन गर्दाखेरि सबै टिप्परहरूको चाहिँ त्यही हालत देखेर आजबाट चाहिँ हिजोबाट हामीले एक्सनमा ल्याएको छौँ र
र समस्या के छ भन्दाखेरि इमान्दारिताकै समस्या भएको छ जहीँ पनि खालि राज्यलाई दोहन गर्ने जनताहरूलाई चाहिँ अब मारमा पार्ने यस्तो कुराहरू भएको छ। नागरिकले प्रयोग गर्ने सार्वजनिक सवारी गुड्ने सडकमा निर्माणसँग जोडिएका ठूला सवारी साधन गुड्नाले अहिले दाङका अधिकांश सडकको अवस्था अत्यन्तै जोखिममा परेको छ। यसले राज्यमाथिको दोहन मात्रै नभई नागरिकमाथि अत्याचार गरिएको प्रमुख जिल्लाधिकारीको धारणा छ। उहाँले यस्ता काम गर्नेलाई फट्याइको संज्ञा पनि दिनुभयो। यो त फटाइ हो, यो चाहिँ नागरिकमाथिको अत्याचार हो, राज्यमाथिको दोहन हो। यो मनपरी भन्छ नि, यसलाई चाहिँ हामी नियन्त्रण गर्नुपर्छ। विगतमा नियमनकारी निकायको काम कारबाही फितल हुँदा पनि यसको लाभ लिन मौका पाएकाहरूले अहिले त्यही मौका छोपेको उहाँको तर्क छ। अब आफू मातहतका निकायको काम कारबाही विधि र नीति सम्मत रूपमा चल्ने बताउनुभयो। अहिले पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्मका अधिकांश टिप्पर दाङमा आएर चुनढुङ्गा ढुवानी गरिरहेका छन्। दैनिक 1300 भन्दा बढी टिप्परले चुनढुङ्गा ढुवानी गरिरहँदा यहाँका सडकको अवस्था के होला आफै अनुमान लगाउन सकिन्छ। नियमनकारी निकायहरूको पनि कमजोरी भनौँ, अब यो पहिला भएन, यसलाई हामी चाहिँ अब नियमित गर्छौँ। अहिले त 12-13 जस्तो लाग्छ। अब यो विभिन्न जिल्लाहरूमा चाहिँ अब अहिले नदीजन्य पदार्थहरूको चाहिँ उत्खनन गर्ने कामहरू चाहिँ सकिएको छ। अहिले अब यो त्यसले गर्दाखेरि यो सिमेन्टको लागि चाहिँ कच्चा पदार्थ बोक्ने चाहिँ टिप्परहरू पूर्वदेखि यो मेचीदेखि महाकालीसम्मको सबै यहाँ थुप्रिया छन्। त्यसले गर्दाखेरि चाहिँ अब यो अहिलेको समस्या भनेको यो 4 सिमेन्ट उद्योगहरू छ। ती उद्योगहरू राज्यले संरक्षण गर्नुपर्छ, तर उद्योगहरूले चाहिँ स्टेटलाई यहाँको नागरिकहरूलाई न्याय चाहिँ गरेनन्। त्यही हो, त्यसलाई हामी नियमित गर्छौँ। अहिले दाङमा नदीजन्य वस्तुको उत्खनन र ढुवानीमा रोक लगाइएको छ। स्थानीय सरकारले आफ्नो आवश्यकताका आधारमा आफ्नै सवारी साधन प्रयोग गरी समन्वय गरेर नदीजन्य वस्तु प्रयोग गर्न सक्ने नियम बनेको छ। यसको अनुगमन जिल्ला अनुगमन समितिले गर्छ। नियमनकारीको संरक्षणमा नदीजन्य तथा खानीजन्य वस्तुको उत्खननमा चरम दोहन भएको नागरिकको गुनासोका बीच भर्खरै दाङमा आउनुभएका प्रमुख जिल्लाधिकारी रामबहादुर गुरुङवाङ र प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुरेश प्रसाद काफ्लेको काम कारबाही नागरिक मैत्री बनोस् भन्ने सबैको अपेक्षा छ। सोही प्रक्रिया अनुरूप गरेका प्रतिबद्धता अघि बढाएको केही संकेत भनी देखा पर्न थालेको छ।